भन्दा सुरुमा चाहिँ छोरालाई नै गाली गर्नुभयो अनि छोरा बाउलाई कि क्या हो बुहारीलाई स्टेजमा बिकिनीमा लगिरहेको चाहिँ यस्तो बाउलाई कि क्या हो भनेर चाहिँ भन्नुभयो लास्ट झपार्नुभयो मैले चाहिँ यो मेरो बडी यस्तो हुन्छ हैन बडी बिल्डिङमै जान्छु भनेर मैले सोचेकै थिइनँ हैन 15-16 वर्षमा मैले बिहे गरेको छिटै बाबु भइहाल्यो बिमारीको कारणले गर्दाखेरि जिम जोइन भएँ त्यसपछि मेरो बडीको स्ट्रक्चर पनि चेन्ज हुँदै गयो राम्रो हुँदै गयो त्यसपछि मेरो श्रीमान मेरो गुरुले चाहिँ ल न तिमी एकचोटि स्टेजमा उभिदेऊ कस्तो हुन्छ अनुभव पनि हुन्छ तिमीले जित्नै पर्छ भन्ने छैन भनेर भन्दाखेरि स्टेजमा जाँदाखेरि फर्स्ट टाइम गएको फर्स्ट टाइम नै मैले गोल्ड ल्याएँ मैले चाहिँ धेरै नै फेस गर्नु परेको कुरा चाहिँ केटी मान्छेलाई केटाको जस्तो जिउ सुहाएन केटी भनेको नरम हुनुपर्छ लचकता हुनुपर्छ भन्ने कुराहरू चाहिँ धेरै नै मैले सुने हैन मेरो श्रीमानले सपोर्ट गरिराख्नु भएको छ हैन 4 लाखदेखि 5 लाख चाहिँ कम्तीमा पनि छुट्याएर राख्नुपर्छ कि यो गेम खेल्नुको लागि अब यो गेम नखेलेको भए त म पनि एउटा घर गाडी जोड्थे होला अब श्रीमान भएर मैले सपोर्ट नगरे कसले गर्छ त उसले त अब सानै उमेरमा मसँग उसले सबै आफ्नो घर छोडेर मसँग अब त्यतिखेर लभ परेर हामी भागेको हो हैन 40 कटिसके मैले गर्न सकेको छु भने हजुरहरूले किन गर्न नसक्नु म गरेर देखाउँछु भन्नुभयो भने तपाईँ अगाडि चाहिँ अवश्य बढ्नुहुन्छ